नमस्ते घर जगा नेपालको वेबसाइटमा आज म नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वार्ड नम्बर एक धारापानी मौला तालिका केवलकार स्टेसनबाट मात्रै एक सय साठी मिटर दक्षिणमा बिक्रीमा रहेको जग्गा लिएर रहे आएको छु दुई तर्फबाट बाटो भएको यो जग्गा तिन रोपनी तेह्र आना एक पैसा छ कट्ठामा हिसाब गर्दा पाँच कट्ठा पन्ध्र दूर क्षेत्रफल रहेको यो जग्गाको मौला तिस मिटर पूर्व फर्केको मोडा छ भने बहत्तर मिटर पिछड लम्बाइ रहेको छ यो जग्गा दुई अप्सनमा बिक्री छ तिन रोपनी तेह्र आना एक पैसा पुरै वा जग्गाको पश्चिम बाटोको तर्फबाट विसाद मोडा छप्पन्न हात पिछड हुने गरी पनि बिक्री गर्न सकिनेछ नारायणघाट पुलबाट दुई तिन किलोमिटर तथा पूर्व पश्चिम राजमार्ग गणाकोट भ्रिकुटीचोकबाट बाह्र सय मिटर उत्तरमा रहेको यस जग्गाको नजिकै स्कुल कलेज व्यापारिक प्रतिष्ठान बजार रहेको छ जग्गा सडक बत्ती पानी केवल इन्टरनेट आदि सम्पूर्ण आधारभूत सुविधा उपलब्ध रहेको छ प्रसिद्ध मौला कालिका मन्दिरको फेदैमा केवल कार स्टेसनको नजिकमा रहेको यो जग्गा होटल रिसोर्ट रेस्टुरेन्ट तथा अन्य विविध व्यवसायिक तथा फराकिलो जग्गा लिएर आवासीय हिसाबले बस्न चाहनको लागि उपयुक्त छ यो जग्गा खरिद गर्नको लागि जग्गा धनीसँग सिधा सम्पर्क गर्न सकिन्छ बिचमा कोही कसैलाई कमिसन दिनु पर्दैन जग्गा धनीलाई आजै सम्पर्क गर्नुहोस् जग्गा हेर्नुहोस् मोलमाल गर्नुहोस् र कुरो मिले जग्गालाई आफ्नो बनाउनुहोस् यस्तै अन्य जग्गाको लागि घर जग्गा नेपाल हेर्दै गर्नुहोस् तपाईँको पनि जग्गा बिक्री गर्नु छ र विज्ञापन राख्न चाहनुहुन्छ भने फोन फाइबर वाट्सएप अन्ठानब्बे उना पचास एकासी छब्बिस चौरासीमा घर जग्गा नेपाललाई सम्पर्क गर्नुहोस् किन्ने बिजनेस सिधा कारोबार न त कमिसन तिर्नुपर्ने न त खोज्दै हिँड्नुपर्ने धन्यवाद